नमस्ते सबैजनालाई नेपाल अनलाइन स्कुलमा हजुरहरूलाई स्वागत छ। आज हामी क्लास 12 को अर्ग्यानिक केमिस्ट्रीको एरोमेटिक अमिनो कम्पाउन्ड्स च्याप्टर द्याट इज एनिलिन च्याप्टर पढ्न गएको छौँ र प्रिभियस भिडियोजहरू हजुरहरूले नेपाल अनलाइन स्कुलमा हेर्नु भयो भने त्यहाँ मैले एलिफेटिक अमिनो कम्पाउन्ड्सहरू द्याट इज अमाइनको बारेमा रियाक्सन्सहरू इम्पोर्टेन्ट क्वेसन्सहरू सल्भ गरिरहेको छ। हजुरहरूले हेर्न सक्नुहुनेछ र हामी आज एरोमेटिक अमिनो कम्पाउन्ड्स पढ्न गइरहेको छौँ है त। अमिनो कम्पाउन्ड्स द्याट इज एनिलिन है। फर्स्टमा अब बेसिकली हामी के हेर्छौँ भन्दा नोमेनक्लेचर हेरौँ है त। फर्स्टमा चाहिँ हामी चाहिँ आज एनिलिनबाट सोध्ने क्वेसन्सहरू र त्यहाँ त्यसको एकदम इम्पोर्टेन्ट रियाक्सन्सहरू र त्यहाँबाट सोध्ने कस्तो टाइपको क्वेसन कसरी सल्भ गर्ने टाइपको आइडियाहरू त्यो चाहिँ हेर्छौँ हामी है। पहिला नोमेनक्लेचरतिर लगाऊ। नोमेनक्लेचर भन्छ अब बेन्जिन रिङमा NH2 ग्रुप अट्याच भयो भने त्यसलाई के भन्नु त भन्दा अमिनो बेन्जिन है हैन, जसको नाम के हो एनिलिन पनि भनिन्छ, जे भन्दा नि भयो। यो चाहिँ के हो प्राइमेरी एनिलिन। सो अब म एउटा इक्जाम्पल दिन्छु सेकेन्डरी एनिलिनको। त्यो के हुन्छ त NHCH3 है। एउटा अल्काइल ग्रुप अट्याच भयो त्यसमा हैन। के भन्नु त्यसको नाम भन्दा एन मिथाइल एनिलिन, किनभने यो नाइट्रोजन एटम मिथाइल ग्रुपसँग अट्याच भएकोले गर्दा यसको नाम के भन्नुभयो एन मिथाइल एनिलिन है। यो चाहिँ सेकेन्डरी एनिलिन। त्यस्तै गरी अब टर्सियरी एनिलिनको इक्जाम्पल दिँदा मैले एन ग्रुप दुईटा अल्काइल ग्रुपसँग अट्याच छ र एउटा फिनाइल ग्रुपसँग अट्याच भयो भने त्यसको नाम के हुनुभयो एन, किनभने यो दुईटा अल्काइल ग्रुप द्याट इज मिथाइल ग्रुप इज अट्याच्ड टु द नाइट्रोजन एटम, देयरफोर इट्स नेम विल बी एन, एन यो यता के हुने भयो मिथाइल मात्र नभएर यो डाइमिथाइल हुन्छ है। के हुने डाइमिथाइल एन, डाइमिथाइल एनिलिन। अब फर्दर अरू इक्जाम्पलहरू दिनुपर्दा नोमेनक्लेचर कसरी गर्न सकिन्छ भने अब यो हाम्रो फर्स्टमा त के पहिला मैले प्राइमेरी सेकेन्डरी र टर्सियरी एनिलिन छुट्याउने देखाएँ होइन, र यसको नेमिङ कसरी गर्ने थाहा भयो है। अब हाम्रो अर्को के हुन्छ भन्दा जस्तै कि अब NH2 ग्रुपमा जस्तै कि अब हेलोजन अट्याच भन्ने यसको नेमिङ कसरी गर्ने भन्दा यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो हेलोजन र NH2 फङ्सनल ग्रुपमा यसको बढी प्रायोरिटी हुन्छ, देयरफोर हाम्रो नम्बरिङ यताबाट गर्नुपर्ने हुन्छ होइन। सो यसको नाम के हुने भयो 2 क्लोरो एनिलिन है। अनि नाम के हुने भयो यसको अर्थो पोजिसनमा क्लोरो छ, सो अर्थो क्लोरो, अर्को नाम के हुने भयो अर्थो क्लोरो एनिलिन होइन। त्यस्तै गरी अब दुईवटा फङ्सनल ग्रुप एट्याच भएर जस्तै एनिलिनमा अझै एउटा भनौँ न, यो एउटा फङ्सनल ग्रुप हो, अब अर्को फङ्सनल ग्रुप के भयो त NO2 एड भयो त होइन। अब यसमा प्रायोरिटी कुन फङ्सनल ग्रुपलाई दिइन्छ भन्दा NO2 लाई दिइन्छ क्या। देयरफोर प्रायोरिटी उसलाई प्रायोरिटी NH2 लाई नै दिइन्छ। तर अब नेमिङ गर्दा चाहिँ के हुने भन्दा 1 2 3 पोजिसनमा के हुने भयो 3 पोजिसनमा के छ नाइट्रो एनिलिन होइन। यसको के हुने भयो यो के त अर्थो मेटा पारा पोजिसन हो। ओ मेरी प्यारे हुन्छ M मेटा पोजिसनमा के भयो त यहाँ एनिलिन छ M नाइट्रो एनिलिन है। त्यस्तै गरी अब हामी इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन अफ एनिलिनमा पढ्ने कुराहरू छ होइन। जस खालि नेमिङ मात्र मैले अहिले गर्छु। सब्स्टिट्युटेड एनिलिनमा हेर्छौँ हामीले है। सब्स्टिट्युटेड रियाक्सन अफ एनिलिनमा हेर्छौँ यसको पुरा मेकानिजमको बारेमा। हामी के को गर्दैछौँ भन्दा चाहिँ सल्फोनिक एसिड पी अमिनो सल्फोनिक एसिडको बारेमा मैले नेमिङ गर्न गइरहेको छु। अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि प्रायोरिटी यसलाई दिनुपर्ने हुन्छ क्या। देयरफोर के हुन्छ भन्दाखेरि 1 2 3 4 पोजिसनमा अमिनो छ सल्फोनिक एसिडको इक्जाम्पल है यो पी अमिनो बेन्जिन सल्फोनिक एसिड, यसको अर्को नाम हुन्छ है। त्यस्तै गरी अब यो हेलोजनहरू
NH2 ग्रुपमा हेलोजन अट्याच कसरी हुन्छ त्यो पनि हामीले मेकानिजम पढ्छौँ। यो चाहिँ के बनाएको, अब प्रायोरिटी NH2 लाई हुन्छ, त्यही भएर नम्बरिङ कसरी गर्ने 1 2 3 4 5 6 है। अब यसको नेमिङ कसरी गर्ने 2 4 6 पोजिसनमा ब्रोमो छ, 2 4 6 तीनटा भएपछि ट्राई ब्रोमो एनिलिन है। सो यसरी हामी यसको नोमेनक्लेचर गर्न सक्छौँ है त। अब हामी फर्स्टमा के हेरौँ भन्दा चाहिँ प्रिपरेसन अफ एनिलिन हेरौँ। एउटा मात्रै रियाक्सन छ यसमा चाहिँ, जुन 1 मार्क्स र 2 मार्क्स 1 मार्क्स और 2 मार्क्समा सोधिरहेको हुन्छ है। के त भन्दाखेरि फ्रम बेन्जामाइड। अब बेन्जामाइड भन्ने के बुझ्नु पर्यो भन्दाखेरि होइन, CONH2 भनेको त अमाइड हो नि त। अब यसमा एउटा बेन्जिन रिङ, यो बेन्जिन रिङसँग अट्याच भएपछि के भयो, यसको नाम बेन्जामाइड है त। अब यो बेन्जामाइड केसँग रियाक्सन गर्दा Br2KOH। अब फ्रम बेन्जामाइड भन्दा चाहिँ यसलाई के पनि भनिन्छ, अर्को मेथड यसलाई के पनि भनिन्छ, होफम्यान्स ब्रोमोमाइड मेथड पनि भनिन्छ है। ब्रोमोमाइड भन्ने आयो, होफम्यान्स डिग्रेडेसन रियाक्सनबाट के अरे एनिलिन प्रिपेयर गर्न सकिन्छ। सो हाम्रो प्रोडक्ट के हुने भयो भन्दाखेरि NH2। अब होफम्यान्स डिग्रेडेसन हामीले एलिफेटिकमा पढे अनुसार होइन, रिमुभल अफ CO ग्रुप हो नि त होइन, डिकार्बोनाइलेसन रियाक्सन पनि भनिन्छ नि त होफम्यान्स डिग्रेडेसनलाई, होफम्यान्स ब्रोमोमाइड भन्दा नि भयो। अनि यसमा चाहिँ के भन्दा CO ग्रुपलाई हामीले रिमुभ गर्ने हो होइन, त्यसैले अब यो रियाक्सनमा चाहिँ एनिलिन यसरी फर्म हुन्छ। अब साइड प्रोडक्ट के त K2COR K2CO3 KBr र H2O बन्ने भयो। यसरी हामीले एनिलिन प्रिपेयर गर्न सक्छौँ है। र अब हामी केही अब एनिलिनको केमिकल प्रपर्टिज पढ्छौँ, त्यसपछि चाहिँ अब हामी केही क्वेसन्सहरू हेर्छौँ इक्जाममा सोध्ने टाइपको। त्यति पढेपछि हजुरहरूले मजाले एनिलिनको बारेमा गर्न सक्नुहुन्छ, अब बुझ्नु पनि हुन्छ होला तपाईँहरूले। सो फर्स्टमा त के हो त केमिकल प्रपर्टिज हेरौँ है त। केमिकल प्रपर्टिज अफ एनिलिन, केमिकल प्रपर्टिज अफ एनिलिन है त। अब फर्स्टमा त के हुन्छ त अल्काइलेसनबाट स्टार्ट गरौँ। यो अल्काइलेसन रियाक्सन एकदम इम्पोर्टेन्ट छ है। अब इक्जाममा कसरी सोध्न सक्छ है, अल्काइलेसन भनेको रिएक्सन विथ अल्काइल हैलाइड। अब इक्जाममा कसरी सोध्न सकिन्छ भन्दा चाहिँ अब लाइक कसरी सोधिन्छ भन्दाखेरि अब जस्तै कन्भर्ट एनिलिन इन्टु भनेर राइट द रियाक्सन अफ एनिलिन विथ मिथाइल आयोडाइड भनेर त्यसरी सोध्न सक्छ होइन। जेनरली अब हामीले अल्काइलेसन गर्दा एनिलिनको पहिले फिगर बनाऊ, के अरे यो बनाऊ एनिलिन बनाऊ। त्यसपछि के हुन्छ भन्दाखेरि मिथाइल आयोडाइड लिनु पर्यो। वेनेभर एनिलिन इज रिएक्टेड विथ मिथाइल आयोडाइड इट गिभ्स सेकेन्ड्री एनिलिन द्याट इज फर्दर। अनि के हुन्छ भन्दाखेरि यो त मेजर प्रोडक्ट यो हुन्छ जहिले पनि होइन, NaCH3 प्लस HI फर्दर के भइदिन्छ भन्दा यो सेकेन्ड्री एनिलिन फेरि यो एक्सेस मिथाइल आयोडाइडसँग रियाक्सन गरेर टर्सियरी एनिलिन बनाउँछ। त्यो बनेको टर्सियरी एनिलिन फेरि यो एक्सेस मिथाइल आयोडाइडसँग रियाक्सन गरेर क्वाटर्नरी साल्ट बनाउँछ। यो पुरा मेकानिजम देखाउँदा राम्रो भन्छु, किनभने मार्क्स काटिने चान्सेस हुन्छ है। सो पुरा मेकानिजममा तपाईँहरूले बताउँछु के हुन्छ त खासमा भन्दाखेरि। अब सिम्पली मैले यसरी गर्दा एच छ नि के भइदिन्छ भन्दा यो HI लिएर जान्छ अनि CH3 अट्याच हुन्छ भनेर यसरी पनि भन्न मिल्छ होइन, एउटा सिम्पल मेकानिजम बताउँदा चाहिँ। तर खासमा के हो भन्दाखेरि यहाँ नाइट्रोजन एटमसँग लोन पेयर हुन्छ क्या, त्यो लोन पेयर यो CH3सँग रियाक्सन के अरे CH3सँग रियाक्ट गर्छ, जसले गर्दा यहाँ प्रोडक्ट हाम्रो के है NaCH3 आयो अनि त्यो HI लिएर जान्छ। त्यसरी बुझ्दा नि भयो है, त्यसरी दुई तरिकाले बुझ्न सकिन्छ। सो अब फर्दर के हुने भयो त भन्दाखेरि यसको नाम के हो मिथाइल आयोडाइड। इक्जाममा रियाक्सन अफ एनिलिन मिथाइल आयोडाइड भनेर सोध्न सक्छ, अथवा अरू पनि के सोध्न सक्छ भन्दा चाहिँ हाउ क्यान बी अब्टेन एन मिथाइल एनिलिन फ्रम एनिलिन फ्रम एनिलिन भन्ने सोध्न सक्छ है।
त्यो भयो। अब यसको फर्दर अब यो एक्सेस भएको कन्डिसनको मैले पुरै रियाक्सन गरिदिनु लागेको छु, त्यो गर्दा राम्रो भन्छु। अब के गर्ने भन्दा चाहिँ जुन यो सेकेन्डरी एनालिन छ नि NHCH3 भएको होइन बेन्जिन रिङमा, यसको नाम के त एन मिथाइल एनिलिन होइन। यसलाई चाहिँ के गर्ने CH3 सँग रियाक्सन गराइदिने होइन। अब यसमा के हुने भयो त फेरि यहाँ अघि जस्तै HI लिएर त जान्छ अभियसली। HI लिएर गएपछि के बन्छ त भन्दाखेरि यहाँ NCH3 NCH3 भन्यो होइन। यसको नेमिङ के हुने भयो, दुईटा मिथाइल ग्रुप अट्याच छ, एन नाइट्रोजन एटम छ, N, N डाइमिथाइल एनिलिन के भन्नु भयो साइड HI है। अब फेरि फर्दर यो N, N डाइमिथाइल एनिलिन जो टर्सियरी एनिलिन हो, यो चाहिँ अब के भइदिन्छ भन्दाखेरि फेरि यो एक्सेस CH3 द्याट इज मिथाइल आयोडाइडसँग रियाक्सन गर्छ है। के बनाउँछ त क्वाटर्नरी साल्ट। रियाक्सन कसरी हुन्छ भन्दा यो लोन पेयर यससँग अट्र्याक्ट भइदिन्छ होइन, क्वाटर्नरी साल्ट यसरी बनिदिन्छ कि। यसको नाम के हो त ट्राई मिथाइल एलिनियम आयोडाइड भन्छ त्यसलाई है। यसको नाम के हुने भयो त एन, तीनटा CH3 ग्रुप अट्याच भएकोले गर्दा मैले यसरी लेखिदिएँ NCH3, नभए म यसरी लेखिदिन्छु। कस्तो हुन्छ भन्दाखेरि यो एनसँग NCH3 यता नि CH3 यता नि CH3 है, अनि यो चाहिँ के हुन्छ भन्दा प्लस आयन हुन्छ, यता चाहिँ I माइनस आयन, यो क्वाटर्नरी साल्ट। यसको नाम के हुन्छ त ट्राइमिथाइल तीनटा मिथाइल ग्रुप छ, ट्राइमिथाइल एनिलिनियम के बनाउँछ त आयोडाइड है, आयोडाइड। सो यसको नाम के हुने क्वाटर्नरी साल्ट बनायो, नाम त माथिको भयो ट्राइमिथाइल एनिलिनियम आयोडाइड। र हाम्रो यो रियाक्सन इक्जाममा कति कुन इयरमा सोधेको छ भन्दा चाहिँ 2069 को सेट ए को 28 बी को 2 नम्बरमा सोधे रहेछ। 2068 को सेट कुन चाहिँ त्यो हेरेको छैन मैले है, त्यसो सेट कुन चाहिँ भन्दा चाहिँ 68 को क्वेसन नम्बर 68 को क्वेसन नम्बर 28 में सोधे हो है, यो पनि 28 को 2 मा सोधे छ है, अनि 2062 को 2 मा सोधे छ। सो यो रियाक्सन एकदम इम्पोर्टेन्ट छ। यो फुल मेकानिजम देखाउनु होला तपाईहरुले। कस्तो भन्दा चाहिँ फर्स्टमा चाहिँ के गर्ने भन्दा एनिलिनलाई मिथाइल आयोडसँग रियाक्सन गराएर एनमिथाइल एनिलिन पनि देखाउने, अनि फर्दर यो रियाक्सन चाहिँ CH3 सँग रियाक्सन गरेर त्यही यो के भन्छ टर्सियरी एनिलिन बनाएको देखाउने, अनि त्यसलाई पनि फर्दर फेरि CH3 सँग रियाक्सन गराएर क्वाटर्नरी साल्ट बनाएको देखाउने के। त्यो NCH3 यसले गर्दा मार्क्स डिडक्ट हुने चान्सेस कमै हुन्छ, यहाँ प्लस आयन I माइनस आयन बनाउने के है। यसरी गर्न सक्नुहुनेछ। यहाँ 2.5 मार्क्सको सोध्न सक्छ है, 2 देखि 2.5 मार्क्सको सोध्न सक्छ यो रियाक्सन। र अब अर्को रियाक्सन छ हाम्रो के त असाइलेसन रियाक्सनहरु हो त। असाइलेसन रियाक्सन भनेको चाहिँ रियाक्सन विथ के त भन्दा चाहिँ असाइल हैलाइड or acid anhydride, acyl halide or acid anhydride। अब के हुन्छ भन्दाखेरि when aniline is treated with ethanol chloride that is COCl group हैन, यसको नाम के त इथानोइल क्लोराइड। यसको लोन पेयर देखाएको मैले है, एनिलिन भयो। रियाक्सन गरे भने के भइदिन्छ भन्दा चाहिँ यहाँ प्रोडक्ट साइडमा के आउँछ NHCOCH3 प्लस HCl। के हुन्छ त भन्दाखेरि मेकानिजम देखाउनु पर्दा चाहिँ हैन, यो यहाँ H
H2 लाई मैले HH लेखेँ नि, यो H ले Cl लिएर जान्छ अनि यो लोन पेयर चाहिँ यससँग अट्र्याक्ट गर्छ। देयरफोर के आयो त प्रोडक्टमा यहाँ हाम्रो NHCOCH3 आयो। यो डबल बोन्ड है, सरी मैले सिङ्गल मात्र लेखेर रहेछ। सो यसको नेम के हुने भयो त एसिटानालाइड है। अनि यसको अर्को नाम के हुने भयो एन फिनाइल इथानमाइड, किनभने दुईटा नम्बर अफ कार्बन एटम छ अनि त्यहाँ यो CO ग्रुप भनेपछि त CO ग्रुप अब अमाइनसँग अट्याच भएपछि अमाइड भयो नि त। सो एन फिनाइल इथानमाइड है। सिमिलरली यो अर्को रिएक्सन, यो पनि इम्पोर्टेन्ट रिएक्सन, 2 मार्क्समा सोध्ने टाइपको रिएक्सन हो। 2 मार्क्स भन्नाले 2 मार्क्समा 1 मार्क यसको अर्को अट्याच क्वेसन पनि हुन्छ। यो 1 मार्कको भनौँ न, माथिको चाहिँ 2 देखि यो चाहिँ ठ्याक्कै 2 मार्क्सको सोध्छ यो चाहिँ, किनभने हामीले 4वटा प्रोसेस 3टा प्रोसेस देखाउनु पर्ने, के अरे 4वटा प्रोसेस देखाउनु पर्ने हुन्छ नि त, सरी 3टा प्रोसेस देखाउनु पर्ने हुन्छ नि त। फर्स्टमा चाहिँ एनिलिनलाई यो सेकेन्डरी, त्यसपछि सेकेन्डरीबाट टर्सियरी र टर्सियरीबाट क्वाटर्नरी साइन बनाएको 2 मार्क्सको सोध्छ। यो चाहिँ 1 मार्क्सको हैन, 1 मार्क 2 मार्क्सको सोधिरहेको हुन्छ। अब अर्को रिएक्सन चाहिँ के भन्छ चाहिँ एसिटिक एनाहाइड्राइडसँगको रिएक्सन हेरौँ है त। के हुन्छ त यसमा NHH लेखिदिन्छ, लोन पेयर हुन्छ। अब एसिटिक एनाहाइड भनेको CH3C डबल बोन्ड O, फेरि यो अक्सिजन एटमले अर्को COCH3 लाई अट्याच गरेको हुन्छ है। सो यसमा पनि के हो भन्नु पर्दा चाहिँ हैन, यति एउटा यो H चाहिँ हैन CH3COO भनेर हैन, यता के इथानोइक एसिड बनाउँछ, CH3COOH इथानोइक एसिड बनाउँछ हैन। र बाँकीको NHCOCH3 द्याट इज सेम माथिको जस्तै कपी भन्नाले ठ्याक्कै सेम बनाउँछ, CH3COCH3 सेम हो है। सेम माथिकै प्रोडक्ट एसिटानालाइड बनाउँछ। यसको नाम के हो, अर्को नाम एन फिनाइल इथानामाइड है। सो यो पनि कि यो पनि इम्पोर्टेन्ट छ, यो पनि इम्पोर्टेन्ट छ, दुईटै सोध्न सक्छ है। र अब हामी अर्को के पढ्छौँ, डायजोटाइजेसन रिएक्सन। सो डायजोटाइजेसन रिएक्सनमा के हुन्छ, डायजोटाइजेसन रिएक्सनमा हैन, व्हेनेभर एनिलिन रिएक्ट्स विथ के त HNO2 द्याट इज नाइट्रस एसिड एट आइस कन्डिसन भनेको कोल्ड कन्डिसन भनौँ न हैन, चिसो एकदम 0 to 5 डिग्री सेल्सियसको टेम्परेचरमा रिएक्सन गऱ्यो भने त्यसले के दिन्छ बेन्जिन डाइजोनियम सल्ट। सो हाम्रो के हुन्छ त रिएक्सन भन्दा एनिलिनलाई डायजोटाइजेसन हो हैन। डायजोटाइजेसन भन्छ अब नाइट्रस एसिड त अब हामी स्टेबल फर्ममा हुन इन्सिटु गरेर मात्र हामीले नाइट्रस एसिड पाउने हो हैन। देयरफोर के कसरी इन्सिटु कन्डिसनमा हामीले यसलाई पाउने भन्दा चाहिँ whenever we react NaNO2 that is sodium nitrite with dilute HCl है, we get के त HNO2 HNO2 भन्ने छ एकछिन है, यो एनिलिन भयो हैन, एनिलिन भएर यो यसमा चाहिँ के त HNO2 that is नाइट्रस एसिड कसरी पाउँछ भन्दा NaNO2 र डाइल्युट HCl के गरेपछि हैन इन्सिटुमा अनि 0 to 5 डिग्री सेल्सियस टेम्परेचर वी गेट के बेन्जिन डाइजोनियम क्लोराइड द्याट इज डाइजोनियम सल्ट। कोर्डिनेट कोभ्यालेन्ट बोन्ड हो त्यो, NCl प्लस आयन माइनस आयन है। यसको नाम के हुन्छ त, अनि यता के बनाउँछ त H2O, यो चाहिँ के हो त बेन्जिन डाइजोनियम क्लोराइड। र यदि यो चाहिँ किन कम्पलसरी हो भन्दा चाहिँ हैन 0 to 5 डिग्री सेल्सियस चाहिन्छ नै चाहिन्छ है। यदि यो 5 डिग्री सेल्सियस भन्दा बढी भइदियो भने क्या यही एनिलिनलाई हामीले
5 डिग्री सेल्सियस भन्दा बढी नाइट्रस एसिडसँग रियाक्सन गराइदियो भने हैन के हुन्छ त प्रोडक्ट भनेको हाम्रो फिनोल आउँछ क्या तर 5 डिग्री सेल्सियस भन्दा चाहिँ बढी भयो भने चाहिँ है सो के हुन्छ त भन्दा चाहिँ हाम्रो प्रोडक्टमा के आउँछ त फिनोल आउँछ which is not diazotization process and it is not a diazonium salt. So diazonium salt हुनेको लागि जहिले पनि 0 to 5 डिग्री सेल्सियस हुन्छ यो रियाक्सन पनि इम्पोर्टेन्ट छ सोध्छ यो पनि तर फिनोलको रियाक्सन एकचोटि सोधेछ जस्तो लाग्छ मलाई चाहिँ एकचोटि चाहिँ सोधे नै छ हैन सोधे जस्तो हैन सोधे नै छ है अनि एनिलिन भइहाल्यो यो चाहिँ एकचोटि सोधेछ अब यहाँ पनि के भन्दा H2 अब यसको मेकानिजम के हो भन्दा चाहिँ के हुन्छ त भन्दा अब माथिको केसमा चाहिँ है ए NH2 छ नि NH2 चाहिँ के भइदिन्छ भन्दा चाहिँ अब यहाँ HNO2 लाई मैले होनो लेख्थे है होनो भनेपछि यो यहाँबाट के हुन्छ भन्दाखेरि वाटर मोलिक्युल र अब HCl पनि छ के जुन यो HCl छ नि यो HCl पनि छ नि यहाँबाट चाहिँ के हुन्छ नि यो H2O लिएर जान्छ क्या अनि यो के हुन्छ त बाँकीको N दुईटा N2 भइहाल्यो N2Cl अट्र्याक्ट भएर प्रोडक्ट साइडमा चाहिँ के बन्यो N2Cl हैन N2Cl बन्छ के भन्छ भन्दा N2Cl बनाउँछ है त्यस्तै गरी अब फिनोल बन्ने केसमा whenever the temperature is greater than 5 डिग्री सेल्सियस सेम यसमा नि होनो हो है तर के हुन्छ भने बडी हिट गर्दा चाहिँ वाटर मोलिक्युल त बनेर उडेर जान्छ पछि चाहिँ के N2 ग्यास पनि इभोल्युसन हुन्छ क्या है जसले गर्दा यो OH यता गएर अट्र्याक्ट भइदिन्छ सो हाम्रो प्रोडक्ट के हुनुभयो whenever it is greater than 5 डिग्री सेल्सियस यो चाहिँ 0 to 5 कन्डिसन भयो माथिको चाहिँ we get phenol है यो पनि इम्पोर्टेन्ट रियाक्सन हो 2 मार्क्स को लागि तर 1 मार्क को चाहिँ सोध्न सक्छ है अब अर्को इम्पोर्टेन्ट रियाक्सन के भन्दा चाहिँ कार्बन अमाइन रियाक्सन है त कार्बन अमाइन रियाक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि whenever aniline is treated with chloroform CHCl3 and aqueous KOH we get the product phenyl isocyanate ठ्याक्क के हो भन्दा चाहिँ यसमा चाहिँ हामीले फिनाइल आइसोसाइनाइड पाउँछ यसको नाम के हो फिनाइल आइसोसाइनाइड यसलाई के पनि भन्छ फिनाइल कार्बाइल अमाइन है अब यसको मेकानिजम के हो भन्दा चाहिँ NH2 छ NHH लेख्दै मैले हैन के हो भन्दाखेरि H अब कार्बन अमाइन टेस्ट चाहिँ तपाईहरुको के जस्तो कस्तो बेला अब हाम्रो अबलाई कस्तो भन्दाखेरि भन्न खोजेको चाहिँ मैले भन्दाखेरि एउटा अब एनिलिन प्राइमरी अमाइन र एनिलिन को लाई डिस्टिंग्विश गर्नु पर्यो भने यो रियाक्सन युज गरिन्छ म त्यो मेकानिजममा देखाउँछु है अनि प्राइमरी र सेकेन्डरी पनि डिस्टिंग्विश गर्न यो कार्बन अमाइन रियाक्सन इज भेरी इम्पोर्टेन्ट रियाक्सन भेरी इम्पोर्टेन्ट रियाक्सन है यो चाहिँ अब के हुन्छ त भन्दा यो HCl लिएर जान्छ यहाँ के भन्छ त 3HCl हुन्छ के अनि बाँकी NC रियाक्सन हैन यसको मेकानिजम यति हो सिमिलरली अब प्राइमरी अमाइनमा हैन यही रियाक्सन जस्तै मैले इथान अमाइन लिइदिन्छु सेम यही हो CHCl3 KOH राखेर रियाक्ट गर्यो भने हाम्रो प्रोडक्ट के हुन्छ त CH3 CH2 NC plus KCl plus H2O सबै मैले मिस्टेक भनेर रहेछ अघि नै के हो भन्दा चाहिँ अब हाम्रो यसले के सबै मैले अघि एउटा कुरा मिस्टेक भने हजुरहरुलाई एनिलिन र प्राइमरी अमाइन डिस्टिंग्विश गर्न चाहिँ हैन एनिलिन र प्राइमरी अमाइनले मात्र यो
कार्बन अमाइन रियाक्सन गर्छ जसलाई कार्बन अमाइन टेस्टको रूपमा पनि लिन सकिन्छ है, कार्बन अमाइन टेस्ट पनि भनिन्छ यसलाई। यिनी दुईटाले मात्र दिने भयो। तर सेकेन्डरी अमाइनको केसमा चाहिँ के हुन्छ भन्दाखेरि CH3 NHCH3 लिएँ है मैले सेम, तर रियाक्सन नै हुँदैन क्या। किन हुँदैन भन्दा त्यहाँ HClहरू इनफ नम्बर अफ हाइड्रोजन एटम पुग्दैन क्या टु फर्म HCl होइन, देयरफोर नो रियाक्सन। सो यसले दुईटा के अरे एनिलिन मात्र दिने भयो, इथानमाइन र एनिलिन प्राइमेरी अमाइनले मात्र दिन्छ, सेकेन्डरीले दिन्न। यो के हो त एन मिथानमाइन है, अब दिने भनेको दुईटाले मात्र हो। सो यो दुईटा रियाक्सन इम्पोर्टेन्ट छ। र अब अर्को एकदमै इम्पोर्टेन्ट रियाक्सन भनेको कप्लिङ रियाक्सन है, त्यो पनि जेनरली 2 मार्क्समा सोधिने हुन्छ। 2 मार्क्स र हजुरहरूको त्यो अब जति पनि रियाक्सन गरेछौँ हाम्रो यो तपाईँको अब रियाक्सन सिक्वेन्स टाइपको क्वेसन्सहरूमा नि इम्पोर्टेन्ट छ क्या। सो यिनीहरू राम्रोसँग बुझ्नु भएर रियाक्सन सिक्वेन्स गर्नुभयो भने मार्क्स त मजाले 5 on 5 नै पाउँछ, कुनै मार्क्स काट्ने चान्सेस नै हुँदैन है। सो नेमिङ एउटा करेक्ट लेख्नु पऱ्यो र रियाक्सनमा रिएजेन्ट, त्यसको टेम्परेचर युज गर्छ भने टेम्परेचरको कुरा, क्याटलिस्ट युज गर्छ क्याटलिस्टको कुरा, प्रेसर छ भने प्रेसरको कुरा होइन, कुन रिएजेन्ट पर्टिकुलर रिएजेन्ट युज गर्छ त्यो लेख्नु पर्ने हुन्छ, द्याट इज भेरी म्यान्डेटोरी। अब कप्लिङ रियाक्सन भनेको के त, बेन्जिन डाइजोनियम क्लोराइड लिन्छ है, डाइजोनियम सल्ट लिएर त्यसलाई के गर्ने भन्दा चाहिँ रियाक्सन गराउने, तर केसँग भन्दा चाहिँ एउटा चाहिँ एनिलिनसँग होइन, एट लोवर टेम्परेचर हामीले एजोडाइ पाउनको लागि इन एसिडिक मिडियम है। तर एउटा फेनोलसँग पनि एउटा रियाक्सन सोध्छ जुन के भन्दा त्यो चाहिँ अल्कालाइन मिडियममा त्यसलाई वार्म गर्नुपर्ने हुन्छ, जस्तै OH- है। हाम्रो प्रोडक्ट के हुन्छ भन्दा चाहिँ एजोडाइ बनाउँछ, त्यसको नाम के हुन्छ, सिम्पल छ है यसको, म हजुरहरूलाई मजाले मेकानिजम भनिदिन्छु। यसको नाम के हुन्छ, पी अमिनो बेन्जिन। यसको के हुन्छ त, OH ग्रुप अट्याच छ नि त। सो यसको नाम के हुन्छ, पी हाइड्रोक्सी एजोबेन्जिन। मैले माथिको नेमिङ रङ लेखेर रहेछ यसमा, यो के हुन्छ त भन्दा एजो छुटेछ क्या, पी अमिनो एजोबेन्जिन, उसले के पनि भनिन्छ त एजोडाइ। सो अब यसको रियाक्सन प्रोसेस चाहिँ कसरी हुन्छ त हेर्नुहोस् है त। जस्तै अब N2 नै राखौँ होइन, यसमा Cl छ, अनि फर्दर केसँग रियाक्सन गराउने भन्दा चाहिँ जस्तै अब यो मैले NH2 ग्रुपलाई यता NH2 छ, अब यो हाइड्रोजन एटम त प्रेजेन्ट हुन्छ नि त यो यसमा के अरे फिनाइल ग्रुपमा, के गर्छ त भन्दाखेरि यो एसले Cl लिएर जान्छ क्या, अनि हाम्रो प्रोडक्ट के बनिन्छ त, यसलाई म यसरी लेखिदिन्छु, N2Cl को खासमा यसरी लेखिन्छ N डबल बोन्ड N है। सो के हुन्छ त रियाक्सन भन्दा N डबल बोन्ड N, तर यहाँ NH2 ग्रुपसँग अट्याच हुन्छ। अब के हुने भयो भन्दा चाहिँ अब यहाँ हेर्दा चाहिँ अर्थोमेटा पारा पोजिसनमा अमाइन ग्रुप छ नि त यहाँ। सो नेमिङ के हुने भयो, पी अमिनो एजोबेन्जिन है। त्यस्तै गरी फिनोलको केसमा पनि त्यही हो, माथि जस्तै HCl लिएर जानियो, तर फरक के भयो त, पारा पोजिसनमा अल्कोहल ग्रुप छ, त्यसलाई अब हाइड्रोक्सी लेख्नुपर्ने हुन्छ। तरिका मैले यहाँ हाइड्रो एजोबेन्जिन लेखेको छ, हाइड्रोक्सी एजोबेन्जिन लेख्नुपर्ने हुन्छ है त। अब सो अब सेम अघि जस्तै यसमा पनि H ले Cl लिएर जान्छ, अनि यहाँ के हुन्छ त भन्दा N डबल बोन्ड N, तर पछाडि के हुनुभयो त
para पोजिसनमा OH ग्रुप द्याट इज अल्कोहल ग्रुप लेख्दा चाहिँ para पोजिसनमा अब सफिक्सको रूपमा आउँछ प्राइमेरी के अरे प्रिफिक्सको रूपमा आइदिन्छ होइन त्यो जसले गर्दा यसको नाम के हुनुभयो पी हाइड्रोक्सी एजो बेन्जिन त्यस्तै गरी माथि पनि अगाडि आउँछ सफिक्सको रूपमा होइन यसरी हामीले कप्लिङ रियाक्सन गर्छ यो दुईटै रियाक्सन इम्पोर्टेन्ट छ बडी सोध्ने यो छ तर यो पनि इम्पोर्टेन्ट छ है 2 मार्क्सको लागि त एचएससीबी एनईमा सोधिरहेको हुन्छ हजुरले हेर्न सक्नुहुन्छ अब अर्को एउटा रियाक्सन छ अक्सिडेसन अफ एनिलिन अक्सिडाइज गर्यो भने के हुन्छ त है त whenever aniline is oxidized with के छ भन्दा चाहिँ potassium permanganate or that is K2Cr2O7 or Na2Cr2O7 एउटै हो जुनै युज गर्दा पनि this or this we can use any हाम्रो के हुन्छ त प्रोडक्ट भन्दा चाहिँ p benzoquin 1 यहाँ डबल बोन्ड O र यहाँ डबल बोन्ड O के हो यसको नाम p benzoquin 1 है यो अक्सिडेसन गर्ने हो यो रियाक्सन पनि इम्पोर्टेन्ट नै छ 1 मार्कलाई सोध्न सक्छ है र अब हामी इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन हेर्छौँ यो चाहिँ धेरै नै सोध्छ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ 2 मार्क्सको रियाक्सन सोध्छ यहाँबाट चाहिँ यसमा चाहिँ दुईटा छ है दुईटा रियाक्सनहरु छ 2 मार्क्सको छ दुईटा रियाक्सन दुईटा डिफरेन्ट रियाक्सन छ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन भन्छ एउटा हेलोजिनेसन गर्ने हेलोजिनेसन नर्मली 1 मार्कको सोध्छ हैन तर अर्को नाइट्रेसन छ नाइट्रेसन चाहिँ 2 मार्क्सको लागि सोध्छ है फर्स्टमा हामी के गर्छ त हेलोजिनेसन यो नाइट्रेसन तल लेख्छु म अब हेलोजिनेसन गर्दा चाहिँ हैन जनरली aniline with reaction with aqueous Br2 that is reactive यो पनि हाइली रिएक्टिभ हुन्छ यो पनि हाइली रिएक्टिभ हुन्छ है दिस आर भेरी रिएक्टिभ यो चाहिँ लेख्नु पर्दैन रिएक्टिभ चाहिँ म त्यसरी लेखा हजुरहरु बुझाउनलाई दुईटै हाइली रिएक्टिभ भएकोले गर्दा के हुन्छ त भन्दा चाहिँ अर्थो र para पोजिसनमा चाहिँ ब्रोमिन एड भइदिन्छ क्या है हैन सो प्रोडक्ट हाम्रो के हुन्छ भन्दा चाहिँ 2,4,6 ट्राइब्रोमो एनिलिन अब यदि ब्रोमिन रिएक्टिभ छैन नन पोलर सल्भेन्ट हो भने चाहिँ हाम्रो प्रोडक्ट चाहिँ के हुन्छ भन्दा चाहिँ सेम हुन्छ तर रिएक्सन प्रोसेस चाहिँ कस्तो भइदिन्छ भन्दा चाहिँ अर्थो पोजिसन र para पोजिसनको दुईटा प्रोडक्ट आउँछ क्या एकचोटि अर्थो पोजिसनमा ब्रोमिन आउँछ र अर्को para पोजिसनमा ब्रोमिन आउँछ क्या है यो चाहिँ यो खासमा धेरै सोध्ने यो इम्पोर्टेन्ट छैन है यो खाली मैले बुझाउनलाई सोधेको यो बुझाउनलाई भनिदिएको है इन केस सोधिहाल्यो भन्ने केसमा चाहिँ मैले यो भनिदिएको हजुरहरूलाई इफ यो चाहिँ लेस रिएक्टिभ र नन पोलर सोल्भेन्टसँग रिएक्सन गरिदियो भने है माथिको चाहिँ यो इम्पोर्टेन्ट छ 1 मार्कलाई सोधिहाल्छ यो चाहिँ धेरै जस्तो अब अर्को छ 2 मार्क्सको लागि धेरै नै इम्पोर्टेन्ट है त्यो भनेको नाइट्रेसन यो ठ्याक्कै 2 मार्क्सलाई सोध्छ 2 मार्क्सलाई सोध्ने टाइपको रिएक्सन हो यो चाहिँ के हो भन्दा चाहिँ अब कसरी सोधिन्छ भने व्हाइ इज NH2 ग्रुप अफ एनिलिन प्रोटेक्टेड बिफोर नाइट्रेसन है नाइट्रेसन बन्यो त्यो टर्म आयो NH2 ग्रुप अफ एनिलिनलाई किन हामी प्रोटेक्ट गर्छौँ भन्छ है 2061 मा सोधा छ एक्चुअली र लङ क्वेसनमा चाहिँ पछाडि एट्याच भएर सोधिरहेको क्वेसन हो नाइट्रेसन गर्यो भने के हुन्छ भन्ने टाइपमा सोध्छ यो चाहिँ 2 मार्क्समा 2061 मा सोधा रहेछ र बाँकी पछाडि लङ क्वेसन एन्सर लङ क्वेसनमा तपाईँको त्यो लाइब्रेरी प्रिपरेसन अफ एनिलिनसँग अट्याच भएर सोध्न सक्छ यो क्वेसन सो डाइरेक्ट नाइट्रेसन अफ एनिलिन चाहिँ हुँदैन होइन किन चाहिँ हुँदैन भन्दा चाहिँ अब त्यसले ब्ल्याक मास बनाउँछ होइन अनि अर्को कुरा के हो भन्दा चाहिँ एनिलिन NH2 ग्रुप अफ एनिलिन होइन त्यो हाइली रिएक्टिभ हुन्छ एसिडिक मिडियममा अनि त्यसले चाहिँ के गरिदिन्छ भन्दा NH2 बाट अमोनिया NH3 मा कन्भर्ट भइदिन्छ क्या
सो म बेसिक पोइन्ट्सहरू लेख्छु हजुरहरूलाई एक्जाममा लेख्नै पर्ने पोइन्टहरू के हुन्छ भने चाहिँ NH2 ग्रुप अफ एनिलिन चाहिँ एकदम रिएक्टिभ हुन्छ क्या अनि एसिडिक मिडियममा चाहिँ यो के भइदिन्छ भन्दा चाहिँ कन्भर्टेड इन्टु के त NH3 है सो बेसिकली मैले हजुरलाई बुझाउने हो भने हैन एउटा यो पोइन्ट भइहाल्यो हैन म त्यो अब नेक्स्ट पोइन्टको कुरा मैले हजुरलाई भन्न गइरहेको छु अब NH2 ग्रुप अफ एनिलिन हैन अब NH2 ग्रुप अफ एनिलिन चाहिँ के हुन्छ भन्दाखेरि रिड्युसिङ एजेन्ट हुन्छ क्या तर हाम्रो नाइट्रेसन गर्दा त कङ्क्याचिनो3 र कङ्क्याचिटोसो युज गर्नुपर्ने हुन्छ सो CONC-HNO3 is oxidizing agent and CONC-HNO3 oxidizes aniline to black mass जुन त्यो माथिको प्रोडक्ट छ नि हाम्रो पी बेन्जोक्विनोन आयो नि जुन यहाँ माथि गरेको थियो नि हामीले अघि नै यो अक्सिडेसन गर्दाखेरिको केसमा के जुन हाम्रो पी बेन्जोक्विनोन आएको छ नि हैन त्यो भनेको ब्ल्याक मासको रूपमा हुन्छ के सो बेसिकली हाम्रो के बुझ्नु पर्छ भन्दाखेरि अब यो पी बेन्जोक्विनोन के को फर्ममा हुन्छ भन्दा चाहिँ ब्ल्याक मासको फर्ममा हुन्छ के है यो ब्ल्याक मास हो हाम्रो नाइट्रेसन गर्दा चाहिँ ब्ल्याक मासको फर्ममा हुन्छ जसले गर्दा फर्दर त्यो तपाईको के भन्छ हाम्रो प्रोडक्ट आउँदैन के मेन प्रोडक्ट नै आउँदैन सो यो ब्ल्याक मास भइहाल्यो सेकेन्ड पोइन्ट यो भयो अनि अर्को थर्ड पोइन्ट चाहिँ के हो भन्दा चाहिँ एनिलिन चाहिँ हैन हाइली रिएक्टिभ हुन्छ हाइली रिएक्टिभ हुन्छ देयरफोर मिक्सचर अफ मोनो डाई एन्ड ट्राई सब्स्टिट्युट प्रोडक्ट्स चाहिँ फर्म चाहिँ हुन्छ यति तीनटा रिजनले गर्दा हामीहरूले यसलाई प्रोटेक्ट चाहिँ गर्नै पर्छ अनि लास्टमा हामीले त्यसलाई त्यो प्रोटेक्टेड भएको एनिलिनलाई रिप्रोटेक्ट गरेर हामीहरूले त्यसलाई के गरिन्छ त हाम्रो प्रोडक्टहरू निकालिन्छ है त सो फर्स्टमा चाहिँ के हुन्छ त भन्दाखेरि यति तीनटा पोइन्ट चाहिँ कम्पलसरी लेख्नुपर्ने हुन्छ 2 मार्क्सको क्वेसनमा है यो चाहिँ जेनरली अब तपाईहरुको अब ल्याबोरेटरी प्रिपरेसन लङ क्वेसनमा धेरै जस्तो सोधिरहेछ है लङ क्वेसनमा पछि अट्याच हुने 2 मार्क्सको टाइपको क्वेसन हुन्छ नि त्यसमा चाहिँ सोधिरहेको हुन्छ के यो बडी सर्ट भेरी सर्ट एन्सर क्वेसन एकचोटि मात्र सोधेको छ लङ एन्सर क्वेसन 10 मार्क्सको क्वेसनमा जेनरली 2 मार्क्सको लागि सोधिरहेको छ है अब नाइट्रेसन भन्ने बित्तिकै के हो भन्दा चाहिँ अब एनिलिन ग्रुप छ NH2 अब हामीले इथानोल क्लोराइडसँग रिएक्सन गर्नुपर्ने हुन्छ पहिला है हिट गर्यो के पाउँछ त हामीले पहिला N मिथाइल इथानामाइन त्यसलाई के हुन्छ एसिटानोलाइड है अब यो रिएक्सन यो अब एसिटानोलाइडलाई हामीले के गर्नु पर्दा नाइट्रेसन गर्नु पर्यो टु फर्म अफ पहिला एनिलिनलाई चाहिँ इथानोल क्लोराइडसँग किन रिएक्सन गर्यो त यसलाई प्रोटेक्ट गर्नुको लागि अब यो प्रोटेक्टेड एनिलिनलाई हामीले फर्दर नाइट्रेसन गर्ने हो भने प्रोटेक्टेड एनिलिनको फर्ममा हुन्छ के NHCOCH3 चाहिँ हैन अनि यसलाई हामीले फर्दर नाइट्रेसन गर्दा चाहिँ CONC-HNO3 र CONC-H2SO4 को नाइट्रेसन भन्दा CONC-H2SO4 र CONC-HNO3 युज गर्ने हो हैन यो दुईटा युज गर्ने हो ओके सो के हुन्छ त भन्दाखेरि यसलाई हिट गर्यौं नाइट्रेसन गर्दा हामीले प्रोडक्टहरु दुईटा पाउँछौं मेजर प्रोडक्ट के हुन्छ त भन्दा NHCOCH3 हुन्छ तर NO2 ग्रुप भएर अट्याच हुन्छ तल प्यारा पोजिसनमा सो नाम के हुन्छ यसको p नाइट्रो एसिटानोलाइड यो भनेको मेजर प्रोडक्ट हुन्छ है
र अर्को माइनर प्रोडक्ट के हुन्छ भन्दा चाहिँ हाम्रो त यो पनि आउने प्रोडक्टको रूपमा, तर यो थोरै फर्ममा हुन्छ, त्यो चाहिँ अर्थो पोजिसनमा नाइट्रो ग्रुप भएर अट्याच भइदिन्छ, यता वाटर मोलिकुलर फर्म हुन्छ। यसको नाम के हुने भयो त ओ नाइट्रो एसिटानालाइड एसिटानिलाइड है त। र फर्दर अब यो प्रोटेक्टेड फर्ममा भएको होइन, नाइट्रेसन गरेर नि प्रोटेक्टेड फर्ममा भएको एनिललाई हामीले डिप्रोटेक्ट गर्नु पर्यो। सो फर्दरलाई के गर्नुभयो त हाइड्रोलाइसिस इन एसिडिक मिडियम गऱ्यो भने हाम्रो मेन प्रोडक्ट पाउँछौँ। नाइट्रेसन गर्नुको प्रोसेसमा चाहिँ यो रियाक्सन्सहरू यो लेख्नुपर्ने हुन्छ है। सो फर्दर हामीले एनिलिन त चाहियो नै होइन। अब एनिलिन कसरी पाउँछौँ त भन्दा हेर्नुहोस् है त, NH2 NO2। अब यहाँ जुन हाम्रो रोक्नु ल, अनि यहाँ चाहिँ के फर्म गरिदिन्छ त इथानोइक एसिड। सिमिलरली यो केसमा पनि NH2 हुन्छ र यता के त NO2, यता पनि के फर्म गर्छ त इथानोइक एसिड नै फर्म गर्छ। सो यसको नाम के हो प्रोडक्ट, मेजर प्रोडक्ट के है पी नाइट्रो एनिलिन। त्यस्तै गरी यहाँ के हो त अर्थो नाइट्रो एनिलिन है। सो हाम्रो प्रोडक्ट कसरी आउने भयो भन्दा चाहिँ होइन, यहाँ माथि जुन NHCOCH3 छ नि यो ब्रेक हुन्छ क्या, अनि हाम्रो H2 भनेको त OH माइनस H प्लस आयन हो नि त होइन। अनि यो CO इनुर चाहिँ COCH3 ले OH लिएर गएर हाम्रो के बनाएको प्रोडक्ट CH3COH, अनि H प्लस आयन चाहिँ यो माथि गएर यसमा गएर अट्याच भइदिन्छ, त्यसपछि के बनाएको यहाँ NH2 NO2 यसरी हुन्छ है त। सो यो चाहिँ 2 मार्क्समा सोध्ने एकदम इम्पोर्टेन्ट क्वेसन्सहरू भयो। अब हामी अर्को पार्टमा चाहिँ के पढ्छौँ भन्दा चाहिँ जेनरली कस्तो टाइपको पढिन्छ भन्दा चाहिँ 5 मार्क्समा सोध्ने टाइपको के तपाईँको सर्ट एन्सर क्वेसन सोध्ने रियाक्सन सिक्वेन्सको बारेमा पढ्छौँ। र अझ एउटा रियाक्सन अझ एउटा बाँकी रहेछ, कुन चाहिँ भन्दा चाहिँ सल्फोनेसन बाँकी छ है त। सल्फोनेसन हेरौँ न त, सल्फोनेसन हेऱ्यौँ है त। सल्फोनेसनमा चाहिँ के हुन्छ भन्दा चाहिँ यो पनि एकदम इम्पोर्टेन्ट हो 2 मार्क्स सोध्ने है। सल्फोनेसनमा के हुन्छ भन्दा चाहिँ NH2 छ, मैले चाहिँ NHH लेख्दै NH2 ला होइन। यसलाई चाहिँ हामीले के त कङ्क H2SO4 सँग मात्र रियाक्सन गराउने क्या सल्फ्युरिक एसिडसँग। र यो सल्फ्युरिक एसिडलाई मैले कसरी लेखिदिन्छु भन्दा OH माइनस आयन र HSO3 प्लस आयन हुन्छ क्या, यो आयन्सहरू हो। H2SO4 लाई यसरी मैले डिभाइड लेखेको, जेनरली यसरी नै लेखिन्छ H2SO4 लाई OH माइनस आयन र HSO3 प्लस आयन कम्बाइन भएर H2SO4 बनेको हुन्छ नि त होइन। अब हाम्रो प्रोडक्ट के हुन्छ भने सल्फोनिक एसिड हुन्छ होइन। सल्फोनिक एसिड भएकोले गर्दा NH2 त NH2 नै रहन्छ माथि, तर पारा पोजिसनमा SO3H आयन, किनभने अलरेडी हाइड्रोजन बन्डिङ हुन्छ नि त, हाम्रो त्यसलाई HSO3 चाहिँ लेख्न मिल्दैन कि, SO3H चाहिँ लेख्नुपर्ने हुन्छ। सो यसको नाम के हो सल्फोनिक एसिड बनाउँछ 1 2 3 4 पोजिसनमा अघि नै माथि नेमी नोमेनक्लेचर जस्तै पी अमिनो सल्फोनिक एसिड हुन्छ यसको नाम होइन। र यसको मेकानिजम पनि म भनिदिन्छु है त, सिम्पल छ मेकानिजम। के हुन्छ त भन्दा यो H2 लिएर गयो र यो HSO3 यता गएर अट्याच हुन्छ। खासमा के हुन्छ त भन्दा यो H हुन्छ होइन, अनि मोलिकुलर रिएरेन्जमेन्ट हुन्छ क्या यहाँ चाहिँ, अनि यो यता पारा पोजिसनमा HSO3 प्लस आयन चाहिँ गइदिन्छ क्या। सो यसरी हाम्रो रियाक्सन हुने हो। जेनरल बेसिकली 2 मार्क्समा सोधिरहने हुन्छ यो क्वेसन है। र अब हामी नेक्स्ट पार्टमा चाहिँ के पढ्छौँ भन्दा चाहिँ के अरे यसको बारेमा जेनरली 5 मार्क्समा सोध्ने टाइपको क्वेसन्सहरू हेर्छौँ। यो चाहिँ 2 मार्क्समा सोध्ने र अट्याच्ड हुने, त्यो जुन लङ एन्सर क्वेसनमा अट्याच हुने क्वेसन्सहरू पढ्यौँ है त आजको लागि यति नै।
नेपाल अनस्कुल हेर्दै गर्नु होला। अरू भिडियोज पनि छ, अरू च्याप्टर्सहरूको हजुरले मजाले सर्च गरेर हेर्न सक्नुहुनेछ। केही कोरिज क्वेसन छ भने केही कन्फ्युजन लागेमा तल नम्बर छ त्यहाँ हेर्नु सक्नुहुन्छ, त्यो लिङ्क के अरे डिस्क्रिप्सनमा त्यहाँ नम्बर छ, त्यहाँ आएर मजाले हजुरले फोन गरेर क्वेरिजहरू हजुरको आफ्नो केही क्वेसन कन्फ्युजन लागेको कुराहरू सोध्न सक्नुहुन्छ। सो आजलाई यति नै, थ्याङ्क यू फर वाचिङ।